साथीहरु तपाईले डिशहोम मार्फत टिभीमा टिभी च्यानलहरु हेरिरहनु भएको छ र तपाईहरुको टिभीमा हामीको सेट टप बक्समा डिशहोमका च्यानलहरु सबै नआउँदाखेरि हामीले कहिलेकाहीँ सर्च गर्दाखेरि कुनै ठाउँमा ओके र कुनै ठाउँमा फेल लेखेर आयो भने सबै च्यानलहरु हामीलाई प्राप्त हुँदैन नर्मल समयमा पनि डिशहोमको च्यानलहरुबाट टिभी हेरिरहनु भएको छ भने अड्किरहेछ क्र्याक गर्दै अड्किँदै आउँछ भने या सामान्य पानी परेको अवस्थामा पनि तपाईको सेट टप बक्स सिग्नल पाएको छैन भन्छ भने तपाईको त्यतिखेर डिशहोममा सिग्नल कम भएको हुन्छ हामीले सेट टप बक्समा सिग्नल कम हुँदाखेरि त्यसलाई हामीले कसरी इन्क्रीज गर्ने अर्थात सिग्नललाई कसरी सिग्नल पावरलाई सिग्नल क्वालिटीलाई कसरी बढाउने भनेर आजको भिडियो अन्तर्गत तपाईलाई म तीनवटा ट्रिक बताउनु छु यो तीनवटा ट्रिक तपाईले पनि फलो गर्नुभयो भने तपाईको सेट टप बक्समा कहिले पनि सिग्नलको समस्या हुँदैन तपाईलाई म 100% ग्यारेन्टी दिन्छु तपाईलाई म यही कुरालाई अपनाएर आज तीनटा ट्रिकको बारेमा यस भिडियो अन्तर्गत तपाईलाई जानकारी दिन गइरहेको छु जो साथीहरुको यो समस्या भइरहेको छ तपाईले फटाफट यो भिडियोलाई अन्तिम सम्म हेर्नुहोस् र आफ्नो समस्या सोल्भ गर्नुहोस् साथै जो साथीहरुको यो समस्या आएको छैन तर कुनै न कुनै दिन तपाईको एक दिन यो समस्या अवश्य आउँछ त्यसैले यो भिडियो हेरिराख्नु भयो भने तपाईलाई पनि समस्या सोल्भ गर्नलाई सजिलो हुन्छ साथीहरु अब लागौं आजको विषयतर्फ म दीपक मैनाली आजको भिडियोमा पनि तपाईलाई स्वागत गर्दछु भिडियो यदि मन पर्यो भने लाइक गरिदिनु होला नयाँ हुनुहुन्छ यस च्यानलमा पहिलो चोटी आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला साथै छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अल अन पनि गरिदिनु होला ताकि यस्तै प्रकारका नयाँ नयाँ टिप्सहरु डिक्सन सम्बन्धीका सबै अपडेटहरु साथै अन्य इलेक्ट्रोनिक टिप्सहरु टेक्निकल टिप्सहरु तपाईलाई म पस्किँदै जान्ने छु साथीहरु हाम्रो डिशहोममा चाहिँ सिग्नल कम छ अर्थात च्यानल सबै आउँदैनन् र जुनसुकै बेला पनि हेर्दाखेरि पनि च्यानल अड्किँदै आउँछ भने पहिलो नम्बरमा हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भनेदेखि हामीले डिशहोम जहाँ राखेका छौँ अर्थात् हामीहरूको छाता जहाँनिर इन्स्टलेसन भएको छ त्यसको अगाडिपट्टि दक्षिण पश्चिमपट्टिको कोणमा सिधा माथिपट्टि कुनै रुखहरू त बढेका छैनन् यदि त्यो अवस्थामा रुखहरू बढेर ठुला भएका छन् भनेदेखि यो डिशहोमको जहाँबाट सिग्नल आउने हुन्छ सेटेलाइट मार्फत त्यो सिग्नलमा चाहिँ बिचमा अवरोधक रुखहरूले गर्दछ र सिग्नल भने जस्तै सेट टप बक्सले पाउँदैन तसर्थ यो कन्डिसनमा तपाईँहरूको यदि छ भनेदेखि त्यहाँ भएको रुखलाई या हाँगाहरूलाई काटेर त्यसलाई चाहिँ तपाईँले हटाइदिनु होला त्यति गर्नुभयो भने तपाईँको सिग्नल बढिहाल्नेछ यदि यो अवस्था तपाईँ कहाँमा छैन भने तपाईँले दोस्रो नम्बरमा ध्यान दिनुपर्ने के हुन्छ भने साथीहरू तपाईँ हामी कहिलेकाहीँ डिक्सनको एलएमबी बिग्रियो भनेर आफै ल्याएर पनि फेर्ने गरेका हुन्छौँ यो अवस्थामा हामीले एलएमबी जहिले पनि फेर्दाखेरि हामीले यहाँनिर ध्यान दिनु होला कहिलेकाहीँ हामीले एलएमबी ल्याएर फेर्दाखेरि यसरी यसलाई सिधा राखेर पो सेट गरेका छौँ कि यो अवस्थामा यदि एलएमबी रह्यो भनेदेखि हामीको सेट टप बक्स जति सिग्नल पाउने हो त्यति सिग्नल पाउँदैन हामी जहिले पनि यो एलएमबीलाई सेट गर्दाखेरि चाहिँ 30 डिग्री पूर्वपट्टि ढल्काएर अर्थात् यो कन्डिसनमा राखेर सेट गर्नुपर्ने हुन्छ कहिलेकाहीँ यहाँको नटहरू खुकुलो हुँदाखेरि केटाकेटीले आएर यो घुमाइदिएर चाहिँ सिधा बनाइदिएका छन् या अन्ततिर फर्काइदिएका छन् भने पनि हाम्रो सेट टप बक्समा सिग्नल कम्ती आउँछ या आउँदैन तसर्थ कुन कन्डिसनमा एलएमबी छ त्यसलाई तपाईँले एकचोटि हेर्नु होला यदि यो कन्डिसनमा छ भनेदेखि तपाईँको पक्कै पनि यसलाई पूर्वपट्टि 30 डिग्रीमा ढल्काइदिनु भयो भने तपाईँकोमा कम भएको सिग्नल अटोमेटिक बढ्नेछ साथीहरू तपाईँलाई मैले भने यस्तो पहिलो नम्बर हाम्रो यो छाताको अगाडिपट्टि रुखहरू पनि छैन रुखहरू पलाएको पनि छैन र यो एलएमबी पनि सही ठाउँमा छ भनेदेखि त्यति गर्दाखेरि पनि सिग्नलमा समस्या छ भने अब तपाईँहरूलाई तेस्रो नम्बरको टिप्स अर्थात् सबैभन्दा महत्त्वपूर्ण टिप्स यो चाहिँ तपाईँहरूले कसरी चाहिँ बनाउने भनेर चाहिँ तपाईँलाई म जानकारी दिनेछु यो अवस्थामा भनेको हामीसँग सबैजनासँग सेटेलाइट मिटर हुँदैन यो अवस्थामा के गर्ने भने एकजना चाहिँ भनेको छातामा बस्ने भने एकजना चाहिँ टिभीमा गएर बस्ने सिग्नल लेभल टिभीमा निकाल्नको लागि चाहिँ हामीले रिमोटमा सिएएस लेखेको देख्न सक्छौँ अहिलेको नयाँ बक्स एयरमा त्यो बटन थिच्नुभयो भनेदेखि तपाईँले त्यहाँनिर इन्फर्मेसन देख्न सक्नुहुन्छ सिग्नल इन्टरसेन्टी र सिग्नल क्वालिटी साथीहरू तपाईँहरूको पुरानो मोडलको बक्स छ भने चाहिँ क्यास बटनबाट हेर्न सकिँदैन तपाईँले त्यसको लागि सिग्नल लेभल निकाल्नको लागि चाहिँ तपाईँले मेनु बटन थिचेर तपाईँको सबैभन्दा माथि च्यानल हुन्छ दोस्रोमा इन्स्टलेसन लेखिया हुन्छ त्यहाँ गएर हामीले ओके गरिसकेर दुईचोटि ओके ओके गरिदिनु भयो भनेदेखि मुनिपट्टि तपाईँले सिग्नल लेभल देख्न सक्नुहुन्छ अब हामीले सिग्नललाई चाहिँ कसरी इन्क्रिज गर्ने कसरी बढाउने भन्दाखेरि चाहिँ जो साथीहरू तपाईँहरूकोमा तल टिभी हेर्दै हुनुहुन्छ उहाँहरू र तपाईँ जो यहाँ छातामा बस्नुभएको छ उहाँहरूको चाहिँ कनेक्सन हुनुपर्ने हुन्छ तपाईँले सुरुमा के गर्नुहोस् भनेदेखि पहिलो नम्बरमा यसको मुनिपट्टि यो हातले लिनुहोस् माथिपट्टि यो हातले लिनुहोस् नटहरू केही पनि नखोल्नुहोस् तपाईँहरूले तपाईँले पहिलो नम्बरमा तलपट्टि सिग्नल लेभल टिभीमा हुन्छ र त्यो साथीले तल सिग्नल लेभल हेरिरहेको हुन्छ तपाईँले अब यो छातालाई यसरी अलिकति माथि यसरी उठाए जस्तो गर्नुहोस् यसो गर्दाखेरि चाहिँ तपाईँको यदि मुनिपट्टि सिग्नल बढो यदि भनेदेखि तपाईँले एक घचका माथि हानिदिनुहोस् यदि भएको सिग्नल पनि झन् कम भयो भने यसलाई पहिलाकै ठाउँमा छोडिदिनुहोस् अब तपाईँको यति गर्दा भएन भने तपाईँले फेरि यसलाई अलिकति पूर्वपट्टि यसो गरेर हेर्नुहोस् यतापट्टिको हात यहाँ लाउनुहोस् यतापट्टिको हात यहाँनिर लाउनुहोस् पूर्वपट्टि थोरै यसरी घुमाए जस्तो गर्नुहोस् यसो गर्दाखेरि तल यदि साथीले चाहिँ सिग्नल बढो भनेर इन्फर्मेसन दियो भनेदेखि यतापट्टि एक घचका दिनुहोस् यदि भएको सिग्नल पनि कम भयो भनेर साथीले इन्फर्मेसन दियो भनेदेखि यसलाई पहिलेको ठाउँमा छोडिदिनुहोस् तपाईँले यति गर्दाखेरि भएन भने अब तपाईँले फेरि
पश्चिम पटी छाताला लानुस् अब तपाईले फेरि यसरी नै दुई हातले पश्चिम पटी ढल्का जस्तो गर्नुस् पश्चिम पटी ढल्काउँदा खेरि तलको साथीले बडो सिग्नल भनेर भन्नु भने देखि एक गजका पश्चिम पटी हालदिनुहोस् त्यति गरिसकेपछि तपाईको मु सिग्नल आउँछ तपाईले साथीहरु कि त उभो कि त उँधो दुईटामा एउटा कि त पूर्व कि त पश्चिम मात्र तपाईको सिग्नल घट्दा खेरि त्यही मात्र समस्या भएको हुन्छ तपाईले सम्पूर्ण नटहरु नखोल्नु होला सम्पूर्ण नटहरु खोल्दै गर्न थाल्नु भयो भने तपाईको भएको सिग्नल पनि जान्छ त्यसैले चाहिँ सेटलाइट मिटर चाहिनु पनि अवस्था तसर्थ तपाईकामा यदि सिग्नल कम छ भने देखि तपाईले गर्ने भनेको के हो भने देखि यसो गर्दा आयो भन्नु भने देखि यतै गजका बनाइदिने हो आएन भन्नु भने फेरि छोडदिइहाल्ने हो अब यसो गर्दा खेरि आयो भन्नु भने यतैपट्टि गजका हान्दिने हो आएन भन्नु भने छोडदिइहाल्ने हो कि त यसो गर्दा आयो भन्नु भने देखि यसै गर्दिने हो एक गजका हान्दिने हो आएन भन्यो भने छोडदिने हो कि त मुनि एक गजका यसो गर्दाखेरि आयो भन्यो भने मुनि एक गजका हान्दिने हो यति गर्नुभयो भने तपाईँको 100% म ग्यारेन्टी दिन्छु तपाईँको सिग्नल जुन सिग्नल छ घटेको सिग्नल छ त्यो मजाले बढिहाल्छ यति बढिसके पछाडि तपाईँहरूले अनि फेरि सेटअप बक्समा चाहिँ गएर सर्च च्यानल सर्चमा गएर च्यानल सर्च गर्नुभयो भने पनि या फ्याक्ट्री सेटिङ गर्नुभयो भने पनि तपाईँहरूकामा नयाँका च्यानलहरू फेरि पूर्ण रूपमा आउने छन् अर्थात् तपाईँले अब सर्च गर्दाखेरि कहीँ पनि फेल भन्दैन सबै ठाउँमा ओके हो पनि भन्छ यसरी तपाईँले बढाउँदाखेरि चाहिँ के याद गर्नुहोस् भनेदेखि जति धेर बढ्छ तल साथीले इन्फर्मेसन गर्छ बडो बडो भन्छ जहाँसम्म बढी हुन्छ त्यहाँसम्म तपाईँले यसलाई बटार्नु होला साथीहरू हामीले यसरी नै यो तिन ट्रिक अप्नायौँ भनेदेखि अर्थात् पहिलो ट्रिक भनेको हामीहरूको छाता अगाडि कुनै पनि रुख बिरुवाहरू बढेका छन् कि त्यसलाई हामीले याद गऱ्यौँ भने दोस्रो कुरा हामीले छाताको एन्टिनामा जुन एलएमबी फिट गरी आउँछौँ त्यसलाई हामीले सही या गलत लगाएका छौँ त्यसलाई हामीले याद गऱ्यौँ भने वा हामीले छातालाई चाहिँ यो प्रकारले ट्युनिङ गऱ्यौँ भनेदेखि हामीले सजिलै आफ्नो घरमा घटेको सिग्नललाई हामीले बढाउन सक्छौँ साथीहरूलाई मैले आजको भिडियो अन्तर्गत यही कुराहरू जानकारी गराएँ आगामी दिनमा फेरि यस्तै प्रकार नयाँ नयाँ टिप्सहरू लिएर आउने छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु हस्त बाई